सबैलाई नमस्कार। म प्रदीप खतिवडा। आज मिति 2078 साल जेठ 28 गते शुक्रबार नयाँ टपिकका साथ उपस्थित भएको छु। आशा गर्छु यहाँहरू घरमै बसेर राम्रोसँग अध्ययन गर्नुभएको छ, शारीरिक, मानसिक र भावनात्मक रूपमा सशक्त हुनुहुन्छ र अध्ययनप्रति विशेष रुचिका साथ, आफ्नो वृत्ति विकासको चिन्ताका साथ, सकारात्मक उत्प्रेरणा र सकारात्मक सोचका साथ अगाडि बढ्नु भएको छ। आज हामी नयाँ टपिक यो अन्तरशाखा र अन्तर बैंक कारोबार, इंटर ब्रांच ट्रान्जेक्सन एंड इंटर बैंक ट्रान्जेक्सन को बारेमा छलफल गर्छौं। यसबाट यहाँलाई आउन सक्ने सम्भावित प्रश्न चाहिँ अन्तरशाखा कारोबार भनेको के हो, अन्तरशाखा बैंकले के कस्ता कारोबारहरू अन्तरशाखा कारोबार अन्तर्गत उपलब्ध गराउँछ, एउटा यो क्वेशन। अर्को चाहिँ अन्तरशाखा कारोबार र अन्तर बैंक कारोबारको भिन्नता के हो, है कोही बेला यो पछाडि जोडेर आउँछ। अन्तरशाखा कारोबार र अन्तर बैंक कारोबारको भिन्नता, अनि अर्को अन्तरशाखा कारोबारको हिसाब मिलान कसरी गरिन्छ, अन्तर बैंक कारोबारको हिसाब मिलान कसरी गरिन्छ, यस्तो खालको क्वेशन चाहिँ यहाँलाई जाँचमा आउन सक्छ। व्हाट इज इंटर ब्रांच एंड इंटर बैंक ट्रान्जेक्सन, हाउ इंटर ब्रांच एंड इंटर बैंक ट्रान्जेक्शन्स आर सेटल्ड, व्हाट आर द इम्पोर्टेन्स अफ इंटर ब्रांच एंड इंटर बैंक ट्रान्जेक्सन, यो चाहिँ यो टपिकबाट सम्भावित प्रश्नहरू हो। अब अन्तरशाखा कारोबार भनेको यसलाई यसरी लेख्नुपर्छ, बैंकको एउटै नेटवर्क भित्र एक शाखाबाट अर्को शाखामा हुने कारोबारलाई अन्तरशाखा कारोबार भनिन्छ। यस्तो कारोबारमा बैंकको साझा नेटवर्क, साझा नियम र ग्राहकहरू, बैंककै ग्राहकहरूलाई एक शाखाबाट अर्को शाखामा सेवा प्रवाह गरिन्छ। उदाहरणका लागि कृषि विकास बैंकको शाखा कार्यालय धनगढीको ग्राहकले कृषि विकास बैंकको शाखा कार्यालय महेन्द्रनगरबाट पैसा निकाल्यो भने, जनकपुर शाखाकोले पोखरा शाखाबाट पैसा विथड्र गर्यो भने, पोखरा शाखाकोले काठमाडौँ शाखाबाट निक्षेप सङ्कलन गर्यो भने, यस्तालाई चाहिँ हामी अन्तरशाखा कारोबार भन्छौँ। अन्तरशाखा कारोबार चाहिँ बैंकको कोर बैंकिङ सिस्टमको कारणले गर्दा सम्भव भएको हो। पहिला बैंक ड्राफ्ट लगायतका मनी अर्डर लगायतका सानतिना ट्रान्सफरहरू चाहिँ अन्तरशाखामा हुन्थ्यो ढड्डा सिस्टममा, तर अहिले कोर बैंकिङ सिस्टम आइसकेपछि सबै शाखाहरू अनलाइन सिस्टममा जोडिएको छ। रियल टाइम ग्रस सेटलमेन्ट गर्न सक्छ, अनलाइन बैंकिङ गर्न सक्छ, अनलाइन ट्रान्जेक्सन प्रोसेसिङ गर्न सक्छ। त्यो अनलाइन ट्रान्जेक्सन प्रोसेसिङ गर्ने सफ्टवेयर आइसकेपछि चाहिँ अन्तरशाखाको कारोबार सम्भव भएको हो। अब यसलाई उदाहरणसहित प्रस्तुत गर्दा, अब यसलाई अंग्रेजी मिडियमले लेखेको छ, इंटर ब्रांच ट्रान्जेक्सन इज such facility of bank where two or more than two branches of a same bank are involved to transfer the money, to accept the money, to pay the money, or perform other banking functions like statement printing, account deposit or account transfer। यस्तो खालको चाहिँ हामी यहाँ अन्तरशाखामा भन्न सक्छौँ। अन्तरशाखा कारोबारमा कोर बैंकिङ सिस्टमको एकदम ठुलो महत्त्व हुन्छ। कोर बैंकिङ सिस्टमले सबै शाखा कार्यालयहरूलाई बैंकको केन्द्रीय सर्भरमा जोडेको हुन्छ। त्यो केन्द्रीय सर्भरमा जोडिसकेपछि डेटाहरू एउटा शाखाको इन्फर्मेसन अर्को शाखामा ट्रान्सफर हुन्छ। एउटा ब्रान्चको एटिएममा अर्को ब्रान्चको ट्रान्जेक्सनहरू लिङ्क हुन्छ। त्यो लिङ्क भइसकेपछि अनि जस्तो अन्तर शाखा फन्ड ट्रान्सफर गर्नु पर्यो भने, अन्तर शाखा हिसाब मिलान गर्नु पर्यो भने, यस्तोमा चाहिँ यो अन्तरशाखा कारोबार हेरिन्छ। अब अन्तरशाखा कारोबारको महत्त्व भनौँ भने एउटै बैंकको ग्राहकले 2 वा सोभन्दा बढी शाखाबाट बैंकिङ सेवा प्राप्त गर्छ। एक दोस्रो, दूरदराजमा बसेर रिमोटमा बसेर बैंकिङ सेवा प्राप्त गर्छ, जस्तो मोबाइल बैंकिङ, एटिएम लगायतका आधुनिक बैंकिङ सुविधा प्राप्त गर्छ। तेस्रो, ग्राहक सन्तुष्टि र ग्राहकका अधिकतम सेवाहरू सहज ढङ्गबाट प्राप्ति गर्छ। अर्को, ग्राहक र बैंकको बीचको सम्बन्ध सुधार भएर जान्छ। उसले कम्प्रिहेन्सिभ बैंकिङ सुविधा पाएपछि त्यो सम्बन्धमा सुधार आउँछ। अनि अर्को चाहिँ बैंकिङ लागत पनि न्यूनीकरण हुन्छ। दुईटा शाखामा यदि एउटा ग्राहक अर्को शाखामा जान्छ भने त्यसले चाहिँ बैंकिङ सर्भिसमा एउटा शाखाको भार पर्दैन, सबै शाखाहरूमा इक्वल्ली यो बाँडफाँड भएर भार पर्ने भएको हुनाले
त्यसले ब्याङ्किङ लागत पनि न्यूनीकरण गर्छ। यो चाहिँ इम्पोर्टेन्स भयो। अब अन्तरशाखा कारोबारको चुनौतीको कुरा गर्दाखेरि चाहिँ यो कोही कोही बेला हिसाब राफसाफ नहुन सक्छ, सेटलमेन्ट क्लियरिङ नहुन सक्छ। अर्को चाहिँ ग्राहक पहिचानमा पनि समस्या हुन्छ। अब आफ्नै ग्राहक त हो तर पनि अर्को शाखामा जाँदाखेरि भौतिक पहिचान चाहिँ समस्या हुन्छ। अर्को चुनौती भनेको यसमा यो कोर ब्याङ्किङ सिस्टम इन्स्टल गर्नु पर्यो अनि ग्राहकहरूलाई यो अवेरनेस ल्याउनु पर्यो, सचेतना बढाउनु पर्यो। अब रिमोटबाट ब्याङ्किङ एक्सेस गर्दाखेरि डेटा सिक्योरिटीका च्यालेन्जेसहरू पनि देखिन्छन्। यिनै चाहिँ यो समस्याहरू अन्तरशाखा कारोबारका समस्याहरू हुन्। अब अन्तरशाखा कारोबारको हिसाब मिलान चाहिँ कसरी हुन्छ त भन्दा केन्द्रीय कार्यालयबाट सबै शाखाको हिसाब हेरिन्छ। हेड अफिसबाट ती हिसाबमा कहाँ कुन अकाउन्ट र कुन डेबिट र क्रेडिट हेर्ने हो त्यसको लेखा विभागले त्यो कुराहरू हेर्छ र एउटा शाखा र अर्को शाखाको बिचमा कारोबारको डिस्प्युट आयो भने प्रधान कार्यालयले त्यसको डिस्प्युटको कजेस पत्ता लगाउँछ र सेटल गर्छ। आइटी डिपार्टमेन्टले एटिएमसँग सम्बन्धित डिस्प्युटहरू छ भने त्यसलाई हेर्ने काम गर्छ भने 2 वा सोभन्दा बढी शाखाको बिचमा भएको अन्य ब्याङ्किङ कारोबार जस्तै चेकबाट हुने भुक्तानी वा ब्याङ्क ड्राफ्टहरूलाई 2 शाखाको संलग्नतामा प्रधान कार्यालयबाट हिसाबहरू सेटलमेन्ट हुने गर्दछ। अब यसमा अर्को कन्सेप्ट चाहिँ अन्तर ब्याङ्क कारोबार, इन्टर ब्याङ्क ट्रान्जेक्सन भन्ने छ। 2 वा सोभन्दा बढी ब्याङ्कहरू बिचमा हुने कारोबारलाई अन्तर ब्याङ्क कारोबार भनिन्छ। यस्तो कारोबारमा एउटा ब्याङ्कको खातामा अर्को ब्याङ्कबाट पैसा जम्मा हुनु, एउटा ब्याङ्कको ग्राहकले अर्को ब्याङ्कको एटिएमबाट पैसा विथड्र गर्नु वा एउटा ब्याङ्कको खातामा अर्को ब्याङ्कको खाताबाट ट्रान्सफर गर्नु यस्ता कारोबारका उदाहरणहरू हुन्। अहिले देखिएको क्लियरिङ हाउसको कनेक्ट आइपिएसबाट हुने एउटा ब्याङ्कबाट अर्को ब्याङ्कको फन्ड ट्रान्सफर यसको अहिलेको उदाहरण हो भने एउटा ब्याङ्कको चेक अर्को ब्याङ्कबाट इसिसीको माध्यमबाट इलेक्ट्रोनिक चेक क्लियरिङको माध्यमबाट क्लियरिङ गर्नु पनि अन्तर ब्याङ्क कारोबार हो। Interbank transaction is a transaction between 2 or more than 2 banks by a different network. For example, Nepal Clearing House Limited conducts electronic fund transfer through Connect IPS. This is the example of interbank transaction. अब इंटरब्याङ्क ट्रान्जेक्सन चाहिँ एउटा ब्याङ्कको सफ्टवेयर अर्को ब्याङ्कको सफ्टवेयर भिन्न सफ्टवेयरको बिचमा यो ट्रान्जेक्सन हो। भिन्न ब्याङ्कको रुल्सहरू हुन्छ, ब्याङ्कको आफ्नो लिमिटेसन्स हुन्छ, सफ्टवेयरको आफ्नो लिमिटेसन्स हुन्छ। त्यही भएर इन्टरब्याङ्क ट्रान्जेक्सन त्यति धेरै बृहत रूपमा गर्न सकिँदैन। जसरी अन्तरशाखा कारोबार चाहिँ हरेक ट्रान्जेक्सनहरू एउटा शाखाको अर्को शाखाले हेर्न मिल्छ यदि सिबिएस स्ट्रङ छ भने, तर इन्टरब्याङ्कमा चाहिँ त्यो हुँदैन। इन्टरब्याङ्कमा दुईटा ब्याङ्कको सबै कुराहरू अलग हुने भएको हुनाले उनीहरूले अपरेसनल इफिसियन्सी बढाउनका लागि वा मोडर्न फ्यासिलिटिजहरू प्रदान गर्नका लागि मात्रै उनीहरू कोलाबोरेसनमा आएको हुन्छ। त्यही भएर मोडर्न फ्यासिलिटिजहरू बढाउन वा आधुनिक ब्याङ्किङको सुविधाहरू सबै ग्राहकलाई पुर्याउनका लागि अन्तर ब्याङ्क कारोबार गरेको हुन्छ। यसमा चाहिँ यसको हिसाब रापसाप गर्नलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्क वा सम्बन्धित एजेन्सी जस्तो कि क्लियरिङ हाउसको लागि एनसीएचएल जिम्मेवार भयो। एटिएम कार्डबाट हुने ट्रान्जेक्सन एउटा ब्याङ्क र अर्को ब्याङ्कको एटिएमको बिचमा यदि कारोबार भयो भने त्यसमा भिजा वा एससिटी नेटवर्क जिम्मेवार हुन्छ। यसरी कुन नेटवर्कको आधारमा कुन मध्यस्थतामा त्यो कारोबार भएको छ त्यसलाई नै यो क्लियरिङको पनि जिम्मेवारी हुन्छ, त्यसैलाई हिसाब रापसापको पनि जिम्मेवारी हुन्छ। त्यही भएर रापसाप गर्नका लागि चाहिँ भिन्दै संयन्त्र हुँदैन। प्रायः नेपाल राष्ट्र ब्याङ्कले नै सबै ब्याङ्कको ब्याङ्क भएको हुनाले ब्याङ्कहरूको अन्तर ब्याङ्क कारोबारको सेटलमेन्ट चाहिँ उसको जिम्मेवारी हो। कोही बेला कन्सोर्टियम फाइनेन्सिङ गरेर सहवितीकरण गरेर 2 वा सोभन्दा बढी ब्याङ्कहरू मिलेर लगानी गर्छन्, त्यो पनि हामी अन्तर ब्याङ्क नै भन्न सक्छौँ। रेमिटान्स लगायतका केही कारोबारहरू, एटिएमका कारोबारहरू दुईटा ब्याङ्कहरू यो सामूहिक रूपमा मिलेमतोमा गएका हुन्छन्, कोलाबोरेसनमा गएका हुन्छन्, त्यसलाई पनि हामी इन्टर ब्याङ्क ट्रान्जेक्सन नै भन्छौँ। अब यसको महत्त्वको कुरा गर्दाखेरि चाहिँ एउटा ब्याङ्कको ग्राहकले प्रत्येक ब्याङ्कमा खाता खोल्नुपर्ने झन्झटबाट मुक्त हुन्छ। अर्को चाहिँ साधारण खर्चमा सम्पूर्ण ब्याङ्किङ सुविधा ब्याङ्कको ग्राहकले पाउँछ अनि ब्याङ्किङ सेवा प्रवाहमा सहजता हुन्छ। ब्याङ्कका आधुनिक ब्याङ्किङ उपकरणहरूको प्रयोग गर्न सकिन्छ। ब्याङ्कहरू मिलेर सेवा प्रवाह जस्तै एटिएम भयो
वा फन्ड ट्रान्सफरमा ब्याङ्कहरूको कोलाबोरेसन भयो, मिलेर गयो भने लागत न्यूनीकरण गर्न सक्छन्। जस्तो एउटा सहरमा 5वटा शाखाहरू छन् भने त्यो 5वटा शाखाले एउटा एटिएम चलायो भने त्यो एटिएमको सञ्चालन लागत कम्ती भयो, त्यो चाहिँ अन्तर ब्याङ्क कारोबार भयो। त्यसै गरी सुरक्षित ढङ्गबाट ब्याङ्किङ कारोबार गर्न, सहज ढङ्गबाट सेवा प्रवाह गर्न र ग्राहक र ब्याङ्कको बिचमा प्रभावकारी सम्बन्ध, उत्पादक सम्बन्ध वृद्धि गर्नमा पनि अन्तर ब्याङ्क कारोबार जिम्मेवार छ। अब अन्तर ब्याङ्क कारोबार र अन्तर शाखा कारोबारको डिफ्रेन्सेस भनेर पनि कोही बेला जाँचमा आउन सक्छ। यो वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कमा अझ धेरै इम्पोर्टेन्ट छ। अन्तर शाखा कारोबार र अन्तर ब्याङ्क कारोबार, डिफरेन्स बिट्विन इन्टर ब्रान्च ट्रान्जेक्सन एन्ड इन्टर ब्याङ्क ट्रान्जेक्सन भनेर आयो भने चाहिँ एउटै ब्याङ्कको 2 वा सोभन्दा बढी शाखाहरू बिचमा हुने कारोबार अन्तर शाखा कारोबार हो भन्नु पर्यो। अर्को चाहिँ अन्तर ब्याङ्क चाहिँ 2 वा सोभन्दा बढी ब्याङ्कको संलग्नता हुने कारोबार अन्तर ब्याङ्क कारोबार हो भन्नु पर्यो। अब अन्तर शाखा कारोबारमा कारोबारको जोखिम कम्ती हुन्छ, यता चाहिँ अन्तर ब्याङ्क कारोबारमा जोखिम बढेर जान्छ। अर्कोमा अन्तर शाखा कारोबारको हिसाब राफसाफ गर्न प्रधान कार्यालयले गर्छ, त्यसैले यो छिटो छरितो हुन्छ। अन्तर ब्याङ्क कारोबारमा कारोबारको हिसाब राफसाफ भने क्लियरिङ है, राफसाफ गर्न एजेन्सीको सहयोग लिन्छ, त्यही भएर कारोबारको राफसाफको समय ज्यादा लाग्छ। अब अन्तर ब्याङ्क कारोबारमा ग्राहक पहिचान सरल हुन्छ भने अन्तर शाखा कारोबारमा ग्राहक पहिचान सरल हुन्छ भने अन्तर ब्याङ्क कारोबारमा ग्राहक पहिचान कठिन हुन्छ है। नो योर कस्टमर चाहिँ यता इजी, यता डिफिकल्ट हुन्छ। अनि अन्तर शाखा कारोबारको उदाहरणमा यो एउटा शाखाको निक्षेप अर्को शाखाले स्वीकार गर्ने, एउटा शाखाको चेक अर्को शाखाले भुक्तानी दिने, एउटा शाखाको एटिएमबाट अर्को शाखाको पैसा निकाल्ने, यिनीहरू भयो भने अन्तर ब्याङ्क कारोबारमा चाहिँ एउटा ए ब्याङ्कको चेक बी ब्याङ्कको अकाउन्टमा जम्मा हुनु, ए ब्याङ्कको खातामा बी ब्याङ्कबाट चेक क्लियरिङ यो फन्ड ट्रान्सफर गर्नु, ए ब्याङ्कको एटिएमबाट बी ब्याङ्कको अकाउन्ट होल्डरले पैसा विथड्र गर्नु, 2 या सोभन्दा बढी ब्याङ्क मिलेर लगानी गर्नु, यिनीहरू चाहिँ अन्तर ब्याङ्क कारोबारका उदाहरणहरू हुन्। अब अन्तर शाखा कारोबारमा हिसाब राफसाफ गर्न लेखा विभाग, अन्तर ब्याङ्क कारोबारमा हिसाब राफसाफ गर्नका लागि डिस्प्युट विवाद आयो भने चाहिँ नेपाल राष्ट्र ब्याङ्क जिम्मेवार हुन्छ। अब निष्कर्षमा अन्तर शाखा कारोबार र अन्तर ब्याङ्क कारोबार यो आधुनिक कोर ब्याङ्किङ सुविधाको कारणले गर्दा सम्भव भएको हो। यिनीहरूले ग्राहकलाई अधिकतम केन्द्रबिन्दुमा राखेर सेवा प्रवाह गर्छन्। आधुनिक ब्याङ्किङका औजारहरूबाट कारोबार गर्दाखेरि ग्राहकले न्यून लागतमा अधिकतम ब्याङ्किङ सेवा प्रवाह प्राप्त गर्छ। न्यून लागतमा उच्च गुणस्तरीय सेवा प्रवाहले सेवा प्रदायक र सेवाग्राहीको बिचमा कुशल सम्बन्ध स्थापना हुन्छ भने ब्याङ्कका लागि अन्तर शाखा र अन्तर ब्याङ्क कारोबारको वृद्धिले कम्पिटिटिभ क्षमता, यो प्रतिस्पर्धात्मक क्षमता पनि वृद्धि गर्छ। यसरी यो अन्तर शाखा र अन्तर ब्याङ्कमा चाहिँ हामीले छलफल गर्न सक्छौँ। जाँचमा क्वेसनहरू यस्तै आउँछ। यो विशेष गरी आरबिबी र एडिबिएलमा छ, इन्टर ब्रान्च ट्रान्जेक्सन र इन्टर ब्याङ्क ट्रान्जेक्सन। अब यो एबिबिएस चाहिँ इन्टर ब्रान्च ट्रान्जेक्सन है, एनी ब्रान्च ब्याङ्किङ सर्भिस, एबिबिएस चाहिँ इन्टर ब्रान्च ट्रान्जेक्सन अन्तर्गत पर्दछ। हस् त, आजलाई हामी यो टपिक यही अन्त्य गर्छौँ। अब आगामी 2-4 दिन हामी यो जेठभरि यसरी नै भिडियो कन्टिन्यू गर्छौँ। त्यस पछाडि केही ब्रेक लिन पनि सकिन्छ। अनि यहाँहरूको अध्ययनमा चाहिँ ब्रेक नलागोस्, कन्टिन्यू पढ्नु होला। नियमित रूपमा पढ्ने, लेख्ने र त्यसलाई मनन गर्ने कुरा गर्नु होला, सम्झिने प्रयास गर्नु होला। पढेको कुरा 10% 20% मात्रै रिटेन्सन भयो भने त्यो एकदमै प्रभावकारी हो, त्यही भएर त्यसमा चिन्ता नगर्नुहोस्। अध्ययनलाई निरन्तरता गरेपछि सफलता प्राप्त गर्न सकिन्छ। केही आफ्ना कमी कमजोरीहरू चाहिँ सुधार गर्नुपर्छ। ह्यान्डराइटिङ, ढिलो लेख्ने, डराउने, कमजोर आत्मविश्वास, एन्जाइटी, यस्ता कुराहरू चाहिँ जाँचमा पुग्नुभन्दा अगाडि सुधार गरिसक्नुपर्छ। सफलता तपाईहरू जस्तै जसले पढेर बसेको छ त्यसले गर्ने हो। त्यही भएर तपाईहरू जस्तैको प्रतिस्पर्धामा तपाईँले डराउनु पर्दैन। तपाईँ र मेरो बिचमा प्रतिस्पर्धा भएको भए पो तपाईँ डराउने त। तपाईँ र अर्को कोहीको बिचमा, तपाईँ जस्तैको बिचमा प्रतिस्पर्धा भएको हुनाले डराउनु पर्दैन। सबैको एउटै हुन्छ स्ट्यान्डर्ड। कसैले अलिक धेरै मेहनत गरेको हुन्छ र त्यसको लेखनमा स्पष्टता, पढेको कुरा त्यहाँ यो कपीमा झल्किने हुन्छ, त्यही भएर उसलाई अलिकति 0.5 1 नम्बर भयो भने धेर नम्बर पाउँछ र पास गर्छ। त्यो क्षमता चाहिँ तपाईँले विकास गर्नु पर्यो। हस् त, आजलाई हामी यो टपिक यही अन्त्य गर्छौँ। आशा गर्छु यसले तपाईँलाई सहयोग गर्यो होला।
यहाँहरूको समय शुभ रहोस्, अध्ययन राम्रो होस्। धन्यवाद।